हामी दिनभरि आफ्नो स्वास्थ्यको कति ख्याल राख्छौँ हैन, तर त्यो रातको 8 घण्टाको निद्रा नि हो अक्सर बिर्सिने यही कुराले हाम्रो स्वास्थ्यमा ठूलो फरक पार्छ। आज हामी सुताइको अर्गोनोमिक्स अर्थात् सुत्ने आसनले स्वास्थ्यमा कसरी र कस्तो असर गर्छ भन्ने विषयमा गहिरिएर हेर्नेछौँ। आज हामी के कुरा गर्छौँ भन्ने सुरुमा बिहान उठ्दा किन थकित महसुस हुन्छ भन्ने रहस्य खोल्नेछौँ। त्यसपछि कुन कुन सुत्ने आसनहरू हानिकारक छन् भनेर पहिचान गर्नेछौँ अनि सबभन्दा स्वस्थ आसनहरू के हुन् त्यो पत्ता लगाउनेछौँ र अन्त्यमा सही सिरानी र म्याट्रेस कसरी छान्ने र केही विशेष स्वास्थ्य अवस्थामा के गर्ने भन्ने बारे पनि जान्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट, गलत तरिकाले बिउज्नु। कहिलेकाहीँ यस्तो हुन्छ नि, पुरा रात सुतेर पनि बिहान उठ्दा शरीर किन दुख्छ र थकित महसुस हुन्छ। धेरैजसो अवस्थामा यसको दोष हाम्रो सुत्ने आसनलाई जान्छ। यो कस्तो अनौठो कुरा है, रातभर आराम गर्नुपर्ने निद्राले उल्टै शरीरलाई थकित र कमजोर बनाइदिन्छ। आखिर यस्तो किन हुन्छ त? हो, समस्या कति घण्टा सुत्यो भन्ने मात्र होइन, खास कुरा त कसरी सुत्यो भन्ने हो। शरीरको आसनले नै निद्राको गुणस्तर कस्तो हुन्छ भनेर निर्धारण गर्छ। यही विषयको अध्ययनलाई स्लीप अर्गोनोमिक्स भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यसले सुत्दाखेरि हाम्रो शरीरको आसनले जोड्ने मांसपेशी र समग्र आराममा कस्तो असर पार्छ भनेर हेर्छ। अब कुन कुन आसनले हानि गर्छन् त्यतैतिर लागौँ है त। ल अब दोस्रो खण्डमा जाउँ। ती आसनहरूको पहिचान गरौँ जसले हामीलाई थाहै नपाई शरीरलाई नोक्सान पुर्याइरहेका हुन सक्छन्। हाम्रो पहिलो सस्पेक्ट हो फेटल पोजिसन, म्हणजे गर्भमा बच्चा बसे जस्तै खुम्चिएर सुत्ने बानी। यो निकै सामान्य आसन हो, तर यसले शरीरमा ठूलो तनाव पैदा गर्न सक्छ। हेर्दा सामान्य देखिए पनि यो आसनले घुँडा र कम्मरको लिगामेन्ट सुन्निने, ढाडको तल्लो भागका मांसपेशीहरू तन्किने र दुख्ने जस्ता समस्या ल्याउन सक्छ। लामो समयसम्म यस्तो बानीले मेरुदण्ड बाङ्गो हुने खतरा पनि हुन्छ। यसले घाँटी दुख्ने र हर्निएटेड डिस्कको समस्यालाई झनै बढाउन सक्छ। अब पालो दोस्रो संदिग्ध आसनको, पेटको बलमा सुत्नु। मेरुदण्डको स्वास्थ्यका लागि त यसलाई सबैभन्दा खराब आसनहरूमध्ये एक मानिन्छ। सोच्नुहोस् त, पेटको बल सुत्दा के हुन्छ? एक त सास फेर्नै गाह्रो, अर्कोतिर रातभरि घाँटी एकातिर बटारिएको हुन्छ, जसले टाउको र मेरुदण्डको सिधा लाइनै बिगारिदिन्छ। यसले गर्दा नसा च्यापिने र हर्निएटेड डिस्कको जोखिम बढ्छ अनि ढाड र घाँटीमा झमझमाउने र दुख्ने समस्या देखिन थाल्छ। यसबारेमा मेयो क्लिनिकले के भन्छ भने पेटको बलमा सुत्दा ढाड र मेरुदण्डमा सिधै तनाव पर्छ, किनकि हाम्रो शरीरको धेरैजसो तौल मध्यभागमा हुन्छ। यो भनाइले नै यसको खतरा कति छ भन्ने स्पष्ट पार्छ। तेस्रो बानी त सायद धेरैमा होला, ओछ्यानमा आधा बसेर आधा ढल्किएर फोन चलाउने वा किताब पढ्ने हो। यो पनि निकै हानिकारक छ। किन हानिकारक? किनभने यस्तो आसनले हाम्रो मेरुदण्डमा सिधै धेरै भार पार्छ, जसले गर्दा काँध सुन्निने र दुख्ने समस्या हुन्छ। साथै मेरुदण्ड अस्वाभाविक रूपमा बाङ्गो हुँदा तल्लो ढाडमा पनि दुखाइ सुरु हुन्छ। र हाम्रो चौथो र अन्तिम संदिग्ध आसन हो आफ्नै पाखुरालाई सिरानी बनाएर सुत्नु। यसले एक विशेष प्रकारको नसामा नराम्रो क्षति पुर्याउन सक्छ। यसो गर्दा के हुन्छ भने हाम्रो पाखुराको रेडियल नसामा लगातार दबाव पर्छ। यसले हनीमुन पल्सी वा स्याटरडे नाइट पल्सी भन्ने अवस्था पनि निम्त्याउन सक्छ, जसको परिणाम वेस्ट ड्रप अर्थात् नाडी झर्ने र हात नै चलाउन नसक्ने जस्तो गम्भीर पनि हुन सक्छ। खैर, समस्याको कुरा धेरै भयो, अब समाधानतिर लागौँ। विशेषज्ञहरूका अनुसार दुईवटा सुत्ने आसन सबैभन्दा स्वस्थ मानिन्छन्। के हुन् त ती? हेरौँ है। दुई उत्तम आसनहरू छन्। पहिलो, उत्तानो परेर सुत्नु, जसले मेरुदण्डलाई एकदम प्राकृतिक अवस्थामा राख्छ र शरीरको तौल पनि समान रूपले बाँडिन्छ। दोस्रो हो कोल्टे परेर सुत्नु, जसले घुर्ने, एसिड रिफ्लक्स र ढाड दुखाइ कम गर्न मद्दत गर्छ र श्वास नली पनि खुला राख्छ। उत्तानो सुत्दा टाउको, घाँटी र मेरुदण्डलाई एकदम प्राकृतिक स्थितिमा राख्न सकिन्छ। अझै राम्रो बनाउन घुँडामुनि एउटा सिरानी राख्दा तल्लो ढाडको प्राकृतिक घुमाउरोलाई सपोर्ट मिल्छ। तर घुर्ने वा स्लिप एप्नियाको समस्या हुनेहरूका लागि यो आसन त्यति उपयुक्त नहुन सक्छ। कोल्टे परेर सुत्नु सायद सबैभन्दा धेरैले अपनाउने र प्राय सबैभन्दा स्वस्थकर आसन हो। तर यहाँ पनि एउटा कुरा एकदमै महत्त्वपूर्ण छ, त्यो हो सिरानीको सही सपोर्ट, जसले शरीरको अलाइनमेन्ट कायम राख्छ। कोल्टे सुत्दा खुट्टाको बीचमा सिरानी राख्नाले कम्मर घुम्नबाट रोक्न मद्दत गर्छ। विशेष गरी गर्भावस्थामा र एसिड रिफ्लक्सको समस्यामा देब्रे कोल्टे सुत्नु उत्तम मानिन्छ। र एउटा रोचक कुरा, यो आसनले मस्तिष्कको फोहोर सफा गर्ने लिम्फेटिक क्लियरेन्स प्रक्रियालाई पनि बढावा दिन्छ।
ल सही आसनको कुरा त भयो, तर त्यसलाई सहयोग गर्ने सामग्री मतलब म्याट्रेस र सिरानीबारे पनि त जान्नु पर्यो नि, होइन? सुत्ने आसन अनुसार सिरानी पनि फरक चाहिन्छ। जस्तै कोल्टे सुत्ने हो भने कान र काँधको बीचको खाली ठाउँ भर्ने अलि अग्लो र दहरो सिरानी चाहिन्छ। उत्तानो सुत्ने हो भने घाँटीको प्राकृतिक घुमाउरोलाई सपोर्ट गर्ने पातलो सिरानी उत्तम हुन्छ। र पेटको बल सुत्नेहरूले त सकेसम्म पातलो सिरानी वा सिरानी नै प्रयोग नगर्नु सबैभन्दा राम्रो हो। अब आफ्नो लागि सही सिरानीको उचाइ कसरी पत्ता लगाउने त एउटा सजिलो तरिका छ। पहिलो, आफ्नो मुख्य सुत्ने आसन कुन हो त्यो पत्ता लगाउनुहोस्। त्यसपछि टाउको वा घाँटी र म्याट्रेस बीचको खाली ठाउँ कति छ त्यो हेर्नुहोस्। अन्तमा मेरुदण्डले प्राकृतिक र सहज महसुस नगरेसम्म सिरानीको उचाइ मिलाउँदै जानुहोस्। सिरानी जत्तिकै महत्त्वपूर्ण छ म्याट्रेस पनि। यसले मेरुदण्डको प्राकृतिक घुमाउरोलाई सपोर्ट गर्नै पर्छ। यदि म्याट्रेस 7 वर्षभन्दा पुरानो छ, बीचमा खाल्डो परेको छ वा शुद्ध स्प्रिङ महसुस हुन्छ भने बुझ्नुहोस् यसलाई फेर्ने बेला भइसक्यो। अब हाम्रो अन्तिम खण्डमा केही विशेष स्वास्थ्य अवस्थाहरूमा आराम र स्वास्थ्यका लागि कसै सुत्ने आसन मिलाउँदा राम्रो हुन्छ त्यो बारे कुरा गरौँ। जस्तै गर्भावस्थामा उत्तानो र पेटको बल सुत्नबाट जोगिनुपर्छ। देब्रे कोल्टे सुत्नु सबैभन्दा सुरक्षित मानिन्छ। एसिड रिफ्लक्सको समस्या छ भने देब्रे कोल्टे सुत्नु र ओछ्यानको टाउको पट्टिको भागलाई अलिकति उठाउनु लाभदायक हुन्छ। स्लिप एप्निया र घुर्ने समस्या भएकाले उत्तानो सुत्नबाट बच्नुपर्छ र गलत आसनले हुने टाउको दुखाइलाई घाँटी र मेरुदण्डको अलाइनमेन्ट मिलाएर कम गर्न सकिन्छ। भनेपछि एउटा कुरा त छर्लङ्गै भयो, होइन? हामी उभिएर वा बसेर मात्र होइन, सुतेको बेला पनि हाम्रो शरीरको आसन एकदमै महत्त्वपूर्ण हुन्छ। र अन्तमा यो विचारणीय प्रश्न एकपटक सोच्नुहोस् त, आफ्नो ओछ्यान आरामको लागि तयार छ वा शरीरलाई दुःख दिनको लागि? आजै रातिदेखि सुत्ने आसनमा ध्यान दिन सुरु गरौँ है त।